प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद विद्या भट्टराईले विश्वमा कोरोनाको जोखिम बढेको सन्दर्भमा विमानस्थलमा राखिएको स्क्यानिङ मेसिनबाट हुने चेक जाँचलाई प्रभावकारी बनाउनुपर्ने बताउनुभयो। भ्रमण वर्ष 2020 सफल पार्न र विश्वभर नेपालमा कोरोनाको जोखिम छैन भन्ने सन्देश दिन विमानस्थलमा हुने चेक जाँचलाई कडाई गर्नुपर्ने उहाँको भनाइ थियो। 2020 भ्रमण वर्षको प्रारम्भ सँगसँगै नोभेल कोरोना भाइरसको विश्वव्यापी जोखिम बढिरहेको सन्दर्भमा हामीले भ्रमण वर्षलाई प्रभावकारी बनाउनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको स्क्यानिङ मेसिन जसको प्रभावकारी अनुगमन हुन जरुरी देखिएको छ। सांसद बीना कुमारी श्रेष्ठले नेपालको श्रम बजार औपचारिक भन्दा अनौपचारिक रूपमा वृद्धि भएकोतर्फ सरकारको ध्यानाकर्षण गर्नुभयो। नेपालको श्रम बजार औपचारिक भन्दा अनौपचारिक श्रम बजार वृद्धि भइरहेको अवस्था छ। श्रम ऐन र सामाजिक सुरक्षा ऐन जारी भएको पनि 2 वर्ष भइसकेको छ, तर श्रमिकहरूले श्रम ऐन अनुसार पाउनुपर्ने सेवा सुविधा अझै पाउन सकिरहेको छैन। काभ्रेका अजित मिजारको परिवारले 4 वर्षसम्म पनि न्याय पाउन नसक्नु दुःखद भएको भन्दै सांसद विमला विश्वकर्माले अजितको शव 4 वर्षदेखि टिचिङ अस्पतालमा रहेको उल्लेख गर्दै घटनाको विषयमा चित्तबुझ्दो अनुसन्धान गर्नुको साटो उल्टै रकमको प्रलोभन देखाएको आरोप लगाउनुभयो। सो घटनाको विषयमा चित्तबुझ्दो अनुसन्धान गरिनुको सट्टा अजितको परिवारलाई 10 लाख दिएर झारो टार्ने काम गरियो। यसरी न्याय खोज्न आएका अजितका बुबा आमाले आफ्नो छोराको मूल्य 10 लाख हुन नसक्ने अडान राख्दै न्याय नपाउन्जेल लास बुझ्न नसक्ने निर्णय सुनाएका छन्। त्यसै गरी सांसद शेरबहादुर तामाङले सिन्धुपाल्चोकको जुगलमा कोरोना फैलिएको भन्ने भ्रम सिर्जना फैलाइएको बताउनुभयो। उहाँले त्यहाँ फैलिएको प्रकोपका विषयमा सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यानाकर्षण गर्नुभयो। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा कोरोना भाइरस फैलियो भन्ने एक खालको चाहिँ भ्रम सिर्जना भएको छ र त्यस सम्बन्धी सत्य तथ्य छिटो जाँच गरेर त्यो सम्बन्धी जानकारी जनताको बिचमा ल्याओस्। बैठकमा सांसदहरूले उपत्यकाको सवारी जाम छाउपडी गोठबारे सरकारको ध्यानाकर्षण गराएका थिए।